दर्शन नमस्ते म प्रस्तुत नगरद्वारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम पठाउन चाहन्छु। युट्युब च्यानल साहित्यिक च्यानल रचनाका मुनाहरूबाट म फेरि उपस्थित भएको छु गजलहरू लिएर। र आजको वचनमा फेरि तेस्रो भागमा हुनुहुन्छ उमेश कुमार बजान सुनिपुरबाट उहाँका केही गजलहरू। परदेशी भयो छोरा भन्दै रुन्छिन् होली मेरी आमा, परदेशी भयो छोरा भन्दै रुन्छिन् होली मेरी आमा, मेरो बाबु भनी तस्बिर छुन्छिन् होली मेरी आमा, परदेशी भयो छोरा भन्दै रुन्छिन् होली मेरी आमा, मेरो बाबु भनी तस्बिर छुन्छिन् होली मेरी आमा, बिरामी हुँदा पानी दिने कोही मानिस नपाएरै, बिरामी हुँदा पानी दिने कोही मानिस नपाएरै, अमूल्य आँसुले म धुन्छिन् होली मेरी आमा, परदेशी भयो छोरा भन्दै रुन्छिन् होली मेरी आमा, आफू भने भोक भोकै सुत्नु परे पनि ओछ्यानमा, आफू भने भोक भोकै सुत्नु परे पनि ओछ्यानमा, मेरो लागि ठुलो सपना बुन्छिन् होली मेरी आमा, मेरो लागि ठुलो सपना बुन्छिन् होलिन् मेरी आमा, परदेशी भयो छोरा भन्दै रुन्छिन् होलिन् मेरी आमा, नाना थरी कुरा काट्ने धेरै हुन्छन् गाउँघरमा, नाना थरी कुरा काट्ने धेरै हुन्छन् गाउँघरमा, कसको पो मुखको कुरा सुन्छिन् होली मेरी आमा, कसको पो मुखको कुरा सुन्छिन् होली सुन्छिन् होलिन् मेरी आमा, परदेशी भयो छोरा भन्दै भन्छिन् होलिन् मेरी आमा, छोरा छोरा भनी रात दिन बरबराउँदै अचेल, गजलको अन्तिम शेर छोरा छोरा भनी रात दिन बरबराउँदै अचेल, एक्लै घरको बासमा हुन्छिन् होली मेरी आमा, एक्लै घरको बासमा हुन्छिन् होली मेरी आमा, परदेशी भयो छोरा भन्दै हुन्छिन् होलिन् मेरी आमा, मेरो बाबु भनी तस्बिर छुन्छिन् होलिन् मेरी आमा, मेरो बाबु भनी तस्बिर छुन्छिन् होली मेरी आमा। धन्यवाद। सुन्दर गजलको लागि उमेश कुमार बजान सुनकोटबाट उहाँको अर्को गजल। करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, जनतालाई कर तिराएरै मराउने भयो सरकारले, करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, जनतालाई कर तिराएरै मराउने भयो सरकारले, जनताको वेदना गजलमा व्यक्त गरेको छु साथी, जनताको वेदना गजलमा व्यक्त गरेको छु साथी, देशलाई चार पुस्तापछि सराउने भयो सरकारले, करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, कानुन पनि हेरन अर्को बिहे गर्न नपाइने अरे, कानुन पनि हेरन अर्को बिहे गर्न नपाइने अरे, महिला सती जान बाध्य गराउने भयो सरकारले, महिला सती जान बाध्य गराउने भयो सरकारले, करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, नेताहरूले आफ्नो मन मर्जीमा चलाएको छ देश, नेताहरूले आफ्नो मन मर्जीमा चलाएको छ देश, जनतालाई भेडा जस्तै चराउने भयो सरकारले, जनतालाई भेडा जस्तै चराउने भयो सरकारले, करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, कृषि प्रधान देशमा किसानको कुनै मूल्य छैन, कृषि प्रधान देशमा किसानको कुनै मूल्य छैन, गजलको अन्तिम शेर कृषि प्रधान देशमा किसानको कुनै मूल्य छैन, गुन्डागर्दी गर्नेलाई मन पराउने भयो सरकारले, गुन्डागर्दी गर्नेलाई मन पराउने भयो सरकारले, करबाटै राज्यको ढुकुटी भराउने भयो सरकारले, जनतालाई कर तिराएरै मराउने भयो सरकारले, जनतालाई कर तिराएरै मराउने भयो सरकारले। कडा गजलको लागि फेरि पनि धन्यवाद उमेश कुमार बजान सुनकोटबाट पाँचौँ अर्को गजल। पानीको साटो रक्सी खाने बनाउँछ सरकार, पानीको साटो रक्सी खाने बनाउँछ सरकार, त्यसैले होला डुङ डुङ्ती गनाउँछ सरकार, भ्रष्टाचारी देशलाई टप टेनमा राख्यो भने, भ्रष्टाचारी देशलाई टप टेनमा राख्यो भने, एक नम्बरमा देशको नाम जनाउँछ सरकार, पानीको साटो रक्सी खाने बनाउँछ सरकार, जो बोल्छ अत्याचारको विरुद्ध नेपालमा, जो बोल्छ अत्याचारको विरुद्ध नेपालमा, द्रोही भन्दै सेनाबाट गोली हनाउँछ सरकार, पानीको साटो रक्सी खाने बनाउँछ सरकार, बोल्नेको मुख
नथुनी कुर्सी नटिक्ने हुन्छ, बोल्नेको मुख नथुनी कुर्सी नटिक्ने हुन्छ। त्यसैले मदन भण्डारी जस्ता मराउँछ सरकार, त्यसैले मदन भण्डारी जस्ता मराउँछ सरकार। पानीको साटो रक्सी खाने बनाउँछ सरकार, गरिब जनताको खुन पसिना चुसेर यहाँ। गजलको अन्तिम शेर, गरिब जनताको खुन पसिना चुसेर यहाँ। तरुणीहरूसित रातभरि रमाउँछ सरकार, तरुणीहरूसँग रातभरि रमाउँछ सरकार। पानीको साटो रक्सी खाने बनाउँछ सरकार, त्यसैले होला ढुङ्ढुङ्ती गनाउँछ सरकार, त्यसैले होला ढुङ्ढुङ्ती गनाउँछ सरकार। धन्यवाद कडा प्रहारको लागि र उहाँको अर्को गजल। स्कुल छोडी घरमै बसौँ भएको छ चेल, स्कुल छोडी घरमै बसौँ भएको छ चेल। बर्खा लाग्यो हिलो बाटो, बर्खा लाग्यो हिलो बाटो छ चेल। स्कुल छोडी घरमै बसौँ भएको छ चेल, बर्खा लाग्यो हिलो बाटो छ चेल। देशका कर्णधार हुन् भन्छौ भोट माग्दा, देशका कर्णधार हुन् भन्छौ भोट माग्दा। खै नेताको आँखा कता गाछ गएको छ चेल, खै खै नेताको आँखा कता गएको छ चेल। स्कुल छोडी घरमै बसौँ भएको छ चेल। विकासमा छुट्याइएको बजेट नेताहरू मिले, विकासमा छुट्याइएको बजेट नेताहरू मिले। घरमै बसी पेट भरन्जेल खाएको छ चेल, घरमै बसी पेट भरन्जेल खाएको छ चेल। स्कुल छोडी घरमै बसौँ भएको छ चेल। जाग जननी नेपाल माता आफू बचाउन, जाग अन्तिम शेर, जाग जननी नेपाल माता आफू बचाउन। देश देश बेचेर खाने प्रविधि आएको छ चेल, देश बेचेर खाने प्रविधि आएको छ चेल। स्कुल छोडी घरमै बसौँ भएको छ चेल। बर्खा बर्खा लाग्यो हिलो बाटो छ चेल, बर्खा लाग्यो हिलो बाटो छ चेल। धन्यवाद सुन्दर गजलको लागि फेरि पनि। र आजको बसाइमा उहाँको अन्तिम गजल उमेश कुमार बजाङ सुनिकोटबाट हुनुहुन्छ र उहाँको अन्तिम गजल आजको बसाइमा। तिमी गर्छौ अँगालो लगाउनको कुरा, तिमी गर्छौ अँगालो लगाउनको कुरा, म गर्छु हाम्रो देशलाई बचाउनको कुरा। तिमी गर्छौ अँगालो लगाउनको कुरा, म गर्छु हाम्रो देशलाई बचाउनको कुरा। धरहराको काम अघि बढाउने चिन्ता छ, धरहराको काम अघि बढाउने चिन्ता छ। तिमी गर्छौ बेसरी आफू हँसाउनको कुरा, तिमी गर्छौ अँगालो लगाउनको कुरा। साहित्य कलम धरहराको मलम बन्नु छ, साहित्य कलम धरहराको मलम बन्नु छ। तिमी गर्छौ मायाले मन सताउनको कुरा, तिमी गर्छौ अँगालो लगाउनको कुरा। पापी संसारमा रुदै रुदै बाँच्नु परेको छ, पापी संसारमा रुदै रुदै बाँच्नु परेको छ। तिमी गर्छौ यौवनको पिर मराउनको कुरा, तिमी गर्छौ अँगालो लगाउनको कुरा। गरिबले भोक भोकै मर्नु परेको छ प्यारी, गरिबले अन्तिम गजलको अन्तिम शेर, गरिबले भोक भोकै मर्नु परेको छ प्यारी, गरिबले भोक भोकै मर्नु परेको छ प्यारी। तिमी गर्छौ एक बच्चा बनाउनको कुरा, गरिबले भोक भोकै मर्नु परेको छ प्यारी, तिमी गर्छौ एक बच्चा बनाउनको कुरा। तिमी गर्छौ अँगालो लगाउनको कुरा, म गर्छु हाम्रो देशलाई बचाउनको कुरा, म गर्छु हाम्रो देशलाई बचाउनको कुरा। धन्यवाद उमेश कुमार बजाङ सुनिपुरबाट हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद। र हजुरको साहित्य कलमले सफलताको शिखर चुमोस भन्न चाहन्छु र शुभकामना दिएँ। प्रतिदिनजेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहयोग आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। र मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गरिदिनु होला। आफ्ना रचनाहरू भए तपाईँहरू समर्पणको मेसेन्जरमा पठाउन सक्नुहुनेछ या होइन हाम्रो भिडियोका कमेन्ट बक्सहरूमा पनि लिन सक्नुहुनेछ। यही भन्दै म आजको बसाइबाट फेरि छुट्टिन्छु। अर्को भिडियोसँग लागि जब आफ्नै मौलिक रचना रचाउँ, रचनाका हुनाहरूमा रचनाका हुनाहरूमा।